हेलो एभ्रीवन, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ हामी माछा मार्न जाँदैछौँ चिसङ खोलामा। ताजा माछा खाने सोचले आइयो है माछा मार्नु। टक्क 6-7 जना आइएको छ। अगाडि केटाहरू जाँदैछ, म चाहिँ अलिक हिँड्नु नसकेर यहाँ गाह्रो भइरहेको छ, त्यही भएर बिस्तारी जाँदैछु। कान्छा दाइ छ पछाडि, अरू चाहिँ सबै अगाडि गइसकेको छ। त्यो केटाहरू सबै खोला पुगिसक्यो होला, म चाहिँ बाटोमै जाँदैछु। त्यही भएर त्यता त्यता छ रहेछ केटाहरू। हामी चाहिँ खोलामा आइपुग्यो, केटाहरू सबै छ। यो फर्काउने कुरो चलिरहेको छ होइन, अब माछा के कति छ। माछा तल हेरि हेरि आउनुहुँदैछ टक्क। अब यो माछा थियो भने फर्काउने हो, यही थिएन भने चाहिँ नफर्काउने। माछा चाहिँ यसरी मार्नुपर्ने हुन्छ, टक्क यसरी छेकेर यसरी माथि सोल्ली थापेर ढुङ्गा फ्यालेर माछा कद्रायो। यस्तो छ माछा समात्ने, टक्क यसरी मारिन्छ। ढुङ्गा सबै फ्याल्नुपर्छ साइड बाहिर, यसरी हात हाल्दै। यहाँ कम्तीमा हामीलाई 2 घन्टा यत्रो छेक्नु, 2 घन्टा लाग्यो यार। हेर्नु कस्तो दुःख गर्थ्यो माछा। टक्क यहाँ अहिले चाहिँ हामीले माछाको लागि घार थापेको छौँ। ढुङ्गा भएको चाहिँ घार हो, माथि सोल्टी छ। अब यहाँ फेरि एउटा सोल्टी थाप्छौँ अनि हामी मार्छौँ। अहिले यसरी थापिन्छ सोल्टी चाहिँ। यस्तो पार्नु माछा चाहिँ। यो माछा हो त नि, चेफा चेफा बरु मैले ठुलो अलिक पक्रेको यत्रो खेला हजुर। कता फ्यालिसौ? मछली यहाँ चाहिँ माछा खतरा छ है। यता यहाँ घोप्टाङ माथि माथि अनि घोप्टाङ घोप्टाङ दुईटा मात्र हो, तिनटा छ, तिनटा रे ल गरेर पनि टिप न होजुङमै हालो ल पक्दै अल्छी हात्तै हालेको माछा मारिएर खाजा खायो, अब घर जाने। आ झोलुङ्गे पुल छ, आउनु सक्नुहुन्छ रमाइलो गर्नु। टक्क यस्तो छ टक्क हेर्नु। खेलाएर सक्ने भयो त त्यो मलाई।